पहिलो बन्ने होडमा पर्याप्त पूर्वाधार बिनै सरकारले मुलुकलाई खुल्ला दिशामुक्त घोषणा गर्ने भएको छ। मोटो रकम खर्चेर 8 वर्ष अघिदेखि खुल्ला दिशामुक्त घोषणा गर्ने अभियान नै सञ्चालन गरे पनि देश खुल्ला दिशामुक्त हुन भने सकेन। सङ्घीय राजधानी काठमाडौँ नै खुल्ला दिशामुक्त हुन नसकेपछि पटक पटक मिति तोकिए पनि सर्दै आएको थियो। तर यसपटक खानेपानी तथा सरसफाइ मन्त्रालयले असोज 13 गते मुलुकलाई खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्ने भएको छ। खानेपानी मन्त्रालयका अनुसार नेपालमा 2068 यता शौचालय निर्माणका लागि 7 खर्ब 15 अर्ब 23 करोड खर्च भएको छ। तर राजधानीमै पर्याप्त सार्वजनिक शौचालय नभएको सरकारी अधिकारीहरू नै स्वीकार गर्छन्। मन्त्रालयका अनुसार हालसम्म देशका कुल 56,60,214 घरधुरीमा शौचालयहरू बनेका छन्। अहिले नेपालका करिब सबै घरधुरीहरूमा सरसफाइको आधारभूत सुविधा एवं शौचालयको पहुँच पुगेको मन्त्रालयको दावी छ। मन्त्रालयको तथ्याङ्क अनुसार देशभरि 350 वटा सार्वजनिक शौचालय निर्माण भएको छ। अहिले यसमा चाहिँ हामीले चाहिँ शौचालयको पहुँचलाई चाहिँ आधार माने हो, भोलि सार्वजनिक शौचालयको सङ्ख्यालाई पनि यसमा चाहिँ मिसाउँछौँ, त्यसबाहेक अरू अन्य कुराहरू पनि यसमा चाहिँ थपिँदै जान्छ। अहिलेलाई चाहिँ हाम्रो चाहिँ लगभग देशभरका जिल्लाहरूमा चाहिँ शौचालयको पहुँच चाहिँ घरतुलहरूमा पुगेको छ है भन्ने हिसाबले चाहिँ हामीले चाहिँ यसलाई चाहिँ एउटा चाहिँ यो अभियानको रूपमा अगाडि बढाएर चाहिँ अहिले चाहिँ घोषणा गर्न खोजिरहेको हो। काठमाडौँ महानगरपालिकाले स्मार्ट सिटी बनाउने चर्को चुनावी हौवा पिटे पनि अहिले पनि सामान्य खालका शौचालय समेत जोहो गर्न सकेको छैन। महानगरले स्मार्ट सिटीको सपना बोकेर पर्याप्त शौचालय समेत बनाउन सकेको छैन। भ्रमण वर्ष नजिकिँदै गर्दा लाज छोप्नै भए पनि काठमाडौँ महानगरपालिकाले सरकारी तथा सङ्घ संस्थाको सहयोगमा 25 लाख बराबरको बजेटमा 45 वटा सार्वजनिक शौचालय निर्माण गर्ने योजनामा छ। स्मार्ट सार्वजनिक शौचालय निर्माणको सवालमा हामीले चाहिँ इस्टिमेट डिजाइन ड्रइङ सबै गरिसकेका छ। महानगरपालिका सदर अन्य निकायसँग समन्वय गरेर अब हामी निर्माणको प्रक्रिया थाल्छौँ। विश्वसम्मबाट सूचीमा सूचीकृत स्थानहरू जस्तै बौद्ध, पशुपति, स्वयम्भू लगायत यो सम्पदा क्षेत्रहरूमा पनि अब सार्वजनिक शौचालय निर्माण कार्य अगाडि बढाउनको लागि हामी छलफल गरिरहेछौँ। पूर्वाधारको राम्रो व्यवस्थापन नगरे पनि दक्षिण एसियाली राष्ट्रहरूमध्ये नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा गर्ने पहिलो राष्ट्र बन्दैछ। नेपाल खुल्ला दिशामुक्त राष्ट्र घोषणा भए लगत्तै त्यसको 2 दिनपछि छिमेकी मुलुक भारतले पनि खुल्ला दिशामुक्त मुलुक घोषणा गर्नेछ। क्यामेरामा डिबी मगरका साथमा छिरिङ शेर्पाको रिपोर्ट।